यसले के गरिरहेछ, यसले कसरी अगाडि बढाएछ, यसले कति पैसा कमाएको छ, यसले व्यवसाय गरेर कर तिरेछ कि छैन भन्ने कुरा चाहिँ सबै कुरा हिसाब किताब हुने भएको भएर उहाँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा चाहिँ एकदम निराधार आधारै छैन कि उहाँले अघि मैले कतिचोटि यसको चाहिँ तपाईँको चाहिँ खण्डन गर्नु आधारै छैन उहाँले बार्गेनिङ गर्नु थालो र बार्गेनिङ गर्ने बार्गेनिङ एक चाहिँ भन्नुभयो र उहाँले उहाँले मलाई बसो भनेर धेरैचोटि भन्नुभएको गैर कानुनी रूपमा चाहिँ प्लटिङ गर्नेहरूसँग छाँटगाँट गरेर चाहिँ पैसा असुल गर्नुभयो यो कुरा के हो त किन चाहिँ तपाईँको बारेमा त्यसरी चाहिँ तपाईँले गलत भनिरहनु भएको छ त्यो कुरा त के हो निष्पक्ष रूपमा छानबिन गरियोस् भनेर पनि तपाईँले त्यो पनि सार्वजनिक रूपमा नै भन्नुभएको छ त्यो छानबिन होला होइन तर चाहिँ त्यसरी तपाईँको बारेमा चाहिँ तपाईँकै शब्दमा भन्नुपर्दा भ्रामक कुराहरू प्रचार गरिरहँदा उनीहरूलाई चाहिँ के फाइदा त यो कुराले गर्दा उहाँहरूलाई डर छ कि पुनः एकपटक चन्द्रगिरी 8 चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेले नेतृत्व गर्छ भन्ने कुरा उहाँलाई डर छ अरू कुरा चाहिँ तपाईँको जुन यो मिडियाले चाहिँ अहिले पछिल्लो समय चाहिँ एउटा आर्थिक प्रभावमा पर्ने गरी एउटा केही सामग्री बनाएर बार्गेनिङ गर्ने यो सिलसिला धेरै नै बढेको छ यसको लागि चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसलाई नियमन गर्नुपर्छ र साँच्चीकै यसले चाहिँ यो जुन चौथो राष्ट्रको चौथो अङ्ग भनेर जुन हामी सम्पूर्ण नेपाली जनताले विश्वास गर्छौँ मिडियालाई यसले चाहिँ पछिल्लो समय चाहिँ यही बार्गेनिङको कारण यही तपाईँको कुरा नमिलेको कारणले गर्दा चाहिँ सुनिश्चित ढङ्गले यस्तो न्युजहरू आएको कारणले गर्दा मिडियालाई पनि सर्वसाधारण जनताहरूले चाहिँ पूर्ण रूपमा विश्वास गर्न नसक्ने अवस्था आइसकेको छ यसको लागि सम्बन्धित कार्यालयले कडा यस्ता काम गर्ने टिभीहरूले कडाभन्दा कडा कारवाही गर्न पनि अनुरोध गर्न चाहन्छु यो के हो सर खासमा वडा अध्यक्ष भएर 25 करोड कमाउन सकिँदो रहेछ दर्शकवृन्द आजको विशेष कार्यक्रममा हामी कुराकानी गर्नका लागि चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष सन्तोष खड्काको कार्यकक्षमा आएका छौँ तपाईँले फ्रेममा उहाँलाई देखिसक्नु भएको छ विशेष गरी केही दिन अघि उहाँको विषयमा एउटा टेलिभिजनले केही सामग्रीहरू प्रकाशित गरेको थियो र त्यो विषयमा उहाँले चाहिँ मानहानीसँगै उहाँलाई गलत आरोप लाग्यो भनेर प्रेस काउन्सिलमा यसको विरुद्धमा उजुरी पनि दिइसक्नु भएको छ खासमा वास्तविकता के हो र किन त्यो खालको कुराहरू मिडियामा आए त यो विषयमा आज हामी प्रश्न पार्ने कोसिस गर्दैछौँ ओके सन्तोष सर स्वागत छ हजुरलाई नमस्कार धन्यवाद बोलाजी यो खासमा अब पछिल्लो समय आरोप लागेको छ तपाईँ पनि एक हिसाबले अब यो प्रेस काउन्सिलसम्म पुग्नुपर्ने एउटा तनावकै अवस्थामा हुनुहुन्छ होइन तपाईँले त मैले चाहिँ नगरेको कुरामा आरोप लाग्यो भन्दा एक हिसाबले चाहिँ मेन्टल्ली पनि तनावै हुनुहुन्छ होला यो 25 करोड चाहिँ तपाईँले अवैध रूपमा कमाउनु भयो भन्ने खालको चाहिँ आरोप लागिरहँदा चाहिँ यो के हो सर खासमा वडा अध्यक्ष भएर 25 करोड कमाउन सकिँदो रहेछ सर्वप्रथम त हामी चाहिँ वडा अध्यक्ष भइसक्नुभन्दा अगाडि र वडा चाहिँ भइसकेपछि हरेक वर्ष हामीले चाहिँ हाम्रो सम्पत्ति विवरण पेस गर्नुपर्ने हुन्छ ए सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाइरहँदाखेरि हामीले कति आर्जन गऱ्यौँ कति चाहिँ तपाईँको हामी ऋणमा छौँ र कसरी अगाडि बढाएको छौँ भन्ने कुरा प्रष्ट हुन्छ यही कुरालाई इस्यु बनाएर एउटा चाहिँ तपाईँको सुनियोजित ढङ्गले राजनीतिक पूर्वाग्रह गर्ने पूर्वाग्रह प्रतिशोध चाहिँ तपाईँको निर्वाह गर्ने हिसाबले एउटा चाहिँ अतिरञ्जित र यो चाहिँ प्रायोजित भ्रमक एउटा चाहिँ समाचार बनाएर जुन चाहिँ यो जुन हाम्रो ग्लोबल टिभीले अस्ति भर्खर 41 सेकेन्डको एउटा भिडियो बनाउनु भएको छ उहाँहरूले प्रोमो बनाउनु भएको छ त्यो चाहिँ उहाँले चाहिँ प्रष्ट रूपमा हामीले के देखिन्छ भनेदेखि उहाँहरूले चाहिँ मलाई चाहिँ प्रेसराइज गरेर उहाँहरूसँग बार्गेनिङ गर्ने एउटा थलो उहाँले मलाई बसो भनेर धेरैचोटि भन्नुभएको हो त्यसपछि म उहाँसँग म चाहिँ हाम्रो चाहिँ अधिवेशन पनि चलिरहेको थियो र उहाँलाई चाहिँ अहिले अधिवेशन सकेपछि आइतबार हामी बसौँला भन्ने कुरा पनि भयो उहाँलाई उहाँले भेट्छु भने चाहिँ भेट्नु पऱ्यो त्यसपछि उहाँले पटक पटक फोन गर्दाखेरि पनि चाहिँ मैले उहाँहरूसँग नबसेको उहाँले शनिबार राति त्यो प्रकाशित गर्नुभएको त्यो चाहिँ उहाँले चाहिँ मलाई प्रेसराइज गर्ने हिसाबले उहाँको चाहिँ कुन इन्टेन्सन थियो भन्ने कुरा उहाँ जानु किनभने उहाँले के तपाईँलाई के लाग्छ जस्तो किन चाहिँ तपाईँको बारेमा त्यसरी चाहिँ तपाईँले गलत भनिरहनु भएको छ त्यो कुरा त के हो निष्पक्ष रूपमा छानबिन गरियोस् भनेर पनि तपाईँले त्यो पनि सार्वजनिक रूपमा नै भन्नुभएको छ त्यो छानबिन होला होइन तर चाहिँ त्यसरी तपाईँको बारेमा चाहिँ तपाईँकै शब्दमा भन्नुपर्दा भ्रामक कुराहरू प्रचार गरिरहँदा उनीहरूलाई चाहिँ के फाइदा त यस्तो एक त एक सर्वप्रथम त हामी यहाँ निर्वाचित भएर आइसकेपछि अब जसले अहिले यो चाहिँ रिपोर्ट बनाइरहेको छ उसको एउटा धार हुन्छ एउटा ऊ चाहिँ राजनीतिक धारमा चाहिँ ट्याक्कै हामीभन्दा अपोजिटमा छन् हामीले उहाँको फेसबुक प्रोफाइल गरेर हेर्न सक्छौँ उहाँको चाहिँ पहिलाको पृष्ठभूमि हेर्न सक्छौँ यो कुराले सबभन्दा पहिला चाहिँ के पुष्टि गर्छ भनेदेखि उहाँले मलाई होइन कि हाम्रो चन्द्रगिरी 8 नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पार्टीले
प्रहार गर्नुभएको किनभनेदेखि हामीले निर्वाचित भएर आइसकेपछि धेरै कामहरू गरेका छौँ जनतालाई चाहिँ तपाईँ कसरी खुसी बनाउने जनतालाई काँधमा राखेर जनताको साथ लिएर काम गरेका छौँ यो कुराले गर्दा उहाँहरूलाई डर छ कि पुनः एकपटक चन्द्रगिरी 8 चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेले नेतृत्व गर्छ भन्ने कुरा उहाँलाई डर छ र यो कुरालाई अहिले उहाँले मलाई प्रहार गर्दै गर्दाखेरि त सम्पूर्ण यो हाम्रो पार्टीलाई नै प्रहार गर्नुभएको यो चाहिँ एउटा कुरा के हुन्छ भने उहाँले भ्रामक यो चाहिँ गरिसकेपछि म लगायत मेरो शुभचिन्तकहरूले पनि त समस्या भएको छ त साक्षिक यथार्थ कुरा के हो यो कुरा त सबैलाई चाहिँ के हो भनेदेखि साक्षिकै जबसम्म यो क्लियर कुरा नआइदिन्छ म त मलाई धेरै शुभचिन्तकहरूले मेरो परिवारले पनि त साक्षिकै सन्तोष खड्काले 25 करोड कमाएको हो त साक्षिकै तपाईँको चाहिँ गरिबलाई चाहिँ उठीवास लगाएको हो होइन त्यो त उहाँ त्यसपछि उहाँले त्यो प्रोमो गरिसकेपछि उहाँलाई मैले फोन गरेँ फोन गरेपछि उहाँलाई मैले आफैले फोन गरेपछि तपाईँले मेरो यसरी बजाउनु भएको रहेछ तपाईँ चाहिँ यहाँ आउनुहुन्छ कि म त्यहाँ आउँ भन्ने हिसाबले उहाँलाई मैले प्रश्न रूपमा भनेँ उहाँलाई भनिसकेपछि उहाँ चाहिँ आउँछु भन्नुभयो र उहाँले लगभग 3-4 मलाई यहाँ पुऱ्याउनु भयो पटक पटक 4-5 उहाँलाई फोन गरेपछि बेलुका उहाँ आउनुभयो र उहाँ आइरहँदाखेरि उहाँ र मेरो इन्टरभ्यू जुन उहाँले लिइरहेको इन्टरभ्यू चाहिँ जो मान्छेले कुनै तथ्य बिनै त्यत्रो प्रमोट गर्ने मान्छेले मैले बोलेको कुराहरू पनि त छाटकाट गरेर नेगेटिभ कुराहरू म त किन उहाँ प्रष्टै नेगेटिभ हुनुहुन्छ नि त होइन अब वाद विवाद होला चकाचकी पनि होला होला भनेपछि मैले पनि हाम्रो चाहिँ वडा कार्यालयको हाम्रो क्यामराम्यानसहित हामी बसेका थियौँ र उहाँ र हाम्रो संवाद पुरै हामीले खिच्यौँ त्यो संवाद खिच्दै गर्दाखेरि उहाँले चाहिँ जुन प्रोमो बजाउनु भएको 6 कुरामध्ये एउटा पनि कुरा पुष्टि गर्न सक्नु भएन र उहाँसँग कुनै तथ्य पनि थिएन उहाँले चाहिँ मनोकरान्त मनमा लागेको कुरा सोधिरहनु भएको थियो हामी उहाँले प्रोमोमा पूर्व बजाइरहनु भएको थियो भने उहाँले मलाई क्वेसन पश्चिम चाहिँ सोधिरहनु भएको थियो प्रोमोमा चाहिँ तपाईँको चाहिँ 25 करोड थियो उहाँको क्वेसन के थियो तपाईँले आफ्नो कार्यकर्ताको घर जाने बाटो बनाउनु भएको थियो भने सोधिरहनु भएको थियो उहाँले मलाई सोधिरहनु भएको कुरामध्ये नै जुन पानी ट्याङ्की वडा कार्यालय बनाएको होइन त्यो पानी ट्याङ्की वडा कार्यालय चाहिँ चियान मासेर बनायो भने सोध्दै हुनुहुन्थ्यो यो कुरा हामीसँग फुटेज पनि छ हामीले प्रसारित पनि गरिसकेका थियौँ गरिसकेका छौँ र हजुरहरूलाई जानकारी पनि छ अब आरोप लागिसकेको छ होइन यो कुरालाई त जस्टिफाई गर्नु आवश्यक पनि छ होइन अब जस्तो तपाईँको चाहिँ आफ्नै पनि स्वयं प्लटिङ र चाहिँ सहकारीमा अवैध लगानी भन्ने कुराहरू पनि आएको छ यो के हो त खासमा चाहिँ प्लानिङ भनेको तपाईँको मैले गरेको भन्ने प्लानिङ उहाँले पुष्टि गर्न सक्नु पऱ्यो मुखले त जे नै बोल्न पाइन्छ तर उहाँ एउटा चाहिँ उहाँ जतिको जिम्मेवार मान्छेले त्यसरी बोलिरहँदाखेरि चाहिँ उहाँसँग कुनै एउटा तथ्यहरू बोल्नु पर्थ्यो उहाँसँग केही तथ्य छैन सहकारी भन्ने कुरा सहकारीको आफ्नो नियमन गर्ने संस्था छ सहकारी आफ्नो सेयरधनीहरूको लगानीमा चाहिँ एउटा चल्ने संस्था हो त्यसमा चाहिँ हामी कुनै एउटा चाहिँ अवैध पैसा लगाएर राख्ने त्यो चाहिँ हरेक वर्ष तपाईँको आफ्नो चाहिँ अडिट हुन्छ सबै कुराहरू त्यसमा त प्रष्ट हुन्छ त्यसमा चाहिँ उहाँहरू चाहिँ कुनै पनि चाहिँ त्यो चाहिँ प्रमाण छैन उहाँले यसै कसरी चाहिँ बदनाम गर्ने र कसरी यसको चाहिँ सामाजिक राजनीतिक हैसियत चाहिँ सकाउने भन्ने त्यति मात्र मोटो लिएर उहाँले पर्सनल वा तपाईँको राजनीतिक इस्यु मात्र फेर्न खोज्नु भयो अरू केही त्यो कुरा जस्तो पब्लिकली त्यसरी आइसकेपछि त्यो उनीहरूको मात्रै प्रश्न भएन कि त्यसका कमेन्टहरू पनि तपाईँले हेर्नु भएको छ होला होइन यो पब्लिकको प्रश्न हो कि अब चाहिँ यो कुरा चाहिँ होइन तपाईँले उहाँहरूलाई जस्टिफाई दिइरहनु भन्दा पनि पब्लिकलाई चाहिँ जस्टिफाई दिनु आवश्यक हो कि अब यति भनिरहँदा चाहिँ जस्तो अब तपाईँले गैर कानुनी रूपमा चाहिँ प्लटिङ गर्नेहरूसँग साँठगाँठ गरेर चाहिँ पैसा असुल गर्नुभयो यो कुरा के हो त त्यसमा त्यो भिडियोमा उहाँले 15 सेकेन्ड पछि जुन 3-4 सेकेन्ड देखाइरहेको भिडियो थियो त्यो भिडियो चाहिँ उहाँले पैसा गरेर भिडियो देखाउनु भएको छ त्यसमा भएको मान्छे को भन्ने कुरा उहाँलाई थाहा थिएन उहाँ त्यो मेरो डिपोमा काम गर्ने एकाउन्टेन्टले चाहिँ हाम्रो टिफर चालकलाई चाहिँ पेस्की दिइरहेको भिडियो उहाँले बनाउनु भएको छ त्यहाँ उहाँले त्यो महिला र त्यो ड्राइभरको पनि हानि गर्नुभएको छ मानहानि गर्नुभएको छ नि त भोलि कदम कदा चाहिँ उहाँहरूलाई चाहिँ प्रेसर गरेर उहाँले अरू चाहिँ तपाईँको कोही केही सुसाइड वा केही गरिदिनु भयो त्यो चिजमा कसले लिन्थ्यो किनभने एउटा व्यक्तिको उहाँले हानि मानहानि गर्नुभएको छ नि त यसको पनि उहाँहरूले क्षतिपूर्तिको लागि अहिले हामी प्रेस काउन्सिलमा गएको छौँ त्योभन्दा पछाडि हामी अदालत जान्छौँ हदैसम्मको जुन टिभीले चाहिँ जुन यो बार्गेनिङ पोइन्ट राखेर एउटा चरित्र हत्या गर्ने ऊ चाहिँ यो सिलसिला बढाएको छ उहाँहरूको टिभीको हेर्ने हो भने जो रिपोर्टर हुनुहुन्छ उहाँको चरित्रमा जाने हो भने उहाँको पहिला उहाँ हिमालयन टिभीमा काम गर्नुभएको थियो उहाँ कसरी त्यहाँबाट छोड्नु भएको होइन भन्ने कुरा होइन भन्न खोजेको मलाई थाहा छ नि त त्यसरी लाग्ने हो भने हामी पनि सक्छौँ होइन भन्न खोजेको के भनेदेखि चाहिँ उहाँले चाहिँ के भनेदेखि सत्य तथ्य कुरा बुझेर गर्नुपर्थ्यो उहाँले यत्रो रिपोर्ट प्रुभ गर्दाखेरि उहाँसँग कुनै नै एउटा सबूत हुनुपर्थ्यो अहिले पनि उहाँ कसरी लागिरहनु भएको छ यहाँ स्थानीयलाई फोन गर्ने सन्तोषले तँसँग पैसा लिएको भिडियो छ हामीसँग भन्ने छैन रहेछ भने यता होइनस् भन्ने भन्ने हिसाबले उहाँ लाग्नु भएको छ उहाँ अहिले सुन्नुहोस् दिने हिसाबले अब उहाँले चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ कसरी चाहिँ अस्ति आफूले प्रोमो बजाइहाल्यो अब प्रोमो त तपाईँको जनताभरि गएको छ
यो त यसको त अब एपिटेस बनाउनु पर्छ भने चाहिँ उहाँ त कसरी चाहिँ अब उहाँ आफू बस्ने भन्ने हिसाबले चाहिँ अब जुन यो चाहिँ सबूत प्रमाणहरू चाहिँ अब जुटाउनु थाल्नु भएको छ उहाँले त्यो नि सुनियोज ढङ्गले चाहिँ कल्पना गरेर त्यसरी लाग्नु भएको छ यो कुराको प्रमाण हामीसँग अहिले पनि छ होइन यो समय आयो चाहिँ उहाँलाई देखाउँछ पनि किनभने यो यो सपिङ कम्प्लेक्सको कुरा चाहिँ के हो त खासमा सपिङ कम्प्लेक्स होइन सपिङ कम्प्लेक्स हामीले नगरपालिकाबाट अस्थायी स्वीकृति लिएर अहिले हाल निर्माण सम्पन्न लिइसकेका छौँ निर्माण सम्पन्न दिँदै गर्दाखेरि नगरपालिकाको तक्ष प्राविधिकले आएर स्थलगत निरीक्षण गरेर सबै कुरा ठिक छ मापदण्ड पुगेका छ यसले चाहिँ बनाउनु पर्ने यो सबै कुरा बनाएको छ भनिसकेपछि नै तपाईँको निर्माण सम्बन्ध आउँछ होइन यस्तो केसमा चाहिँ जस्तो अब पहुँचको हिसाबले पावरको हिसाबले मिलोमतो पनि हुन्छ अरे कि धेरैतिरको उदाहरण त्यस्तो छ कि त्यो हिसाबले पनि तपाईँमाथि आरोप लागेको होइन त्यो त मैले अस्ति उहाँलाई प्रश्न पनि भनेको छु भनेदेखि उहाँ आएर टेप लिएर नाप्नुहोस् खोला कत्रो छ खोलाको मापदण्ड 13 फिट छ कि छैन कुनै ठाउँमा 12 फिट छ भने भन्नुहोस् जाउँसँगै अनि त्यसपछि कुरा तपाईँले पर ऊ चाहिँ कल्पना गरेर कुरा नगर्नुहोस् भनेर उहाँलाई पनि भने मैले भन्दाखेरि उहाँले चाहिँ उहाँलाई थाहै छैन कि उहाँले के भन्नुभयो यो कुरा सुने यो क्वेसन सोद्धाखेरि पनि यसरी तपाईँले सुनि तपाईँ गरिब कुटीवास ल्याउनु भयो कुनै तुक नराखेको क्वेसन उहाँले गराउनु भएको थियो भने चाहिँ त्यो चाहिँ के छ भनेदेखि हामीले सम्पूर्ण निर्माणलाई चाहिने जस्तै हामीले घर बनाउनु खोज्दाखेरि पनि जगदेखि जग खनुभन्दा अगाडि अस्थायी स्वीकृति लिन्छौँ हामीले राजस्व पुरैतिर अस्थायी स्वीकृति ल्याएको छ त्यस जग बनिसकेपछि हामीले ल मापदण्ड पुगेको छ भनेर चेक गरिसकेपछि स्थायी जातपत्र पाउँछौँ त्यो ल्याएछौँ त्यसपछि निर्माण सम्पन्न भइसकेपछि सम्पूर्ण प्रक्रिया पुगिसकेपछि निर्माण सम्पन्न पाइन्छ त्यो हामीले ल्याएको छौँ यसमा हामीले भनेको छौँ 78 साल 8 महिना 21 गतेको सम्पूर्ण मापदण्ड पुरा गरेको नगरपालिकाको चलायन नम्बर 361 नम्बरको प्रमाणपत्रसहित हामीले उहाँलाई दिएको छ अरू कुरा त त्यो बिल्डिङ ठहरै भन्नुभयो उहाँले 25 करोड भन्नुभयो त्यो बिल्डिङ बनिरहेको बिल्डिङमा चाहिँ हामीले आफ्नो पैसा लगानी गरेको छौँ कि ब्याङ्कबाट लोन लिएर गरेको छौँ कि यो कुरा त हामीले स्पष्ट रूपमा चाहिँ सम्पत्ति प्रमाण पेस गरेका छौँ नि त उहाँले त्यतिकै त्यो चाहिँ कपोकल्पित कुरा गरेर चाहिँ 25 करोड कमायो भन्ने चाहिँ यो कुरा चाहिँ उहाँले कि मेरो अवैध 25 करोड उहाँले जुन मलाई कमायो भन्नुभएको छ त्यो उहाँले पुऱ्याइदिनु पऱ्यो देखाइदिनु पऱ्यो नि त देखाइदिनु पऱ्यो देखाउनु सक्नु भन्नु भने भएन भने अब उहाँले त अब छैन भने त पुऱ्याइदिनु पऱ्यो नि त के देखाउनु पऱ्यो अब 25 करोड यहाँ छ भने देखाउनु पऱ्यो त्यहाँदेखि कमाएको होइन भने त उहाँले पुऱ्याइदिएर पनि देखाउनु पऱ्यो नि त मलाई भनेर उहाँलाई अनुरोध पनि गर्छु म उहाँलाई अब यस्तो के सर जस्तो तपाईँ एउटा चाहिँ वडा अध्यक्ष पदमा बसिरहँदा यो एउटा सार्वजनिक पद हो होइन सार्वजनिक पद धारण गरेको व्यक्तिले व्यवसाय गर्नै हुँदैन भन्ने कुरा त होइन होइन त्यति हुँदै गर्दा पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको व्यावसायिक सक्रियता बढ्दा पनि यस्तो खालको चाहिँ कतै अवैध रूपमा चाहिँ त्यसरी लाभ पो उठायो कि भन्ने आरोप लाग्नु त त्यो ठिकै पनि हो नि त यो विषयमा चाहिँ के भन्नु यस्तो छ हामीले वडा अध्यक्ष भइरहँदा भन्दा पनि धेरै अगाडिदेखि हामीले व्यवसाय गरेर हिँड्ने मान्छे हामीले व्यवसाय गर्ने उसलाई हामी राज्यलाई कर तिर्ने हिसाबले व्यवसाय गरेर आफ्नो पोर्टफोलियो बनेर उहाँले अहिले पनि लेख्नु भएको स्ट्याटस 3 आना जग्गा थियो वडा अध्यक्ष हुनु अगाडि म वडा अध्यक्ष हुँदा कति जग्गा थियो त हामीले पहिले पेस गरेको थियौँ नि त उहाँलाई थाहै उहाँलाई केही पनि थाहा उहाँ यति मात्र हो कि भ्रामक उहाँको इन्टेन्सन भनेको भ्रामक समाचार फैलाउने अनि हाम्रो मनोबल घटाउने अनि त्यसपछिबाट चाहिँ मलाई मेरो मनमा घट्यो मलाई काम गर्नु पाउँदैन नि त आज हेर्नु न हिजो अस्ति म प्रेस कन्फरेन्स जानु पऱ्यो यहाँको जनताले दुःख पाएँ नि त यसको चाहिँ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा फाइदा कसलाई भएको छ यहाँ आउने चाहिँ स्थानीय जनताले चाहिँ उडा चाहिँ उडाइ बस्दैन भनेको छ दुःख फर्केर जानु परेको छ नि त यहाँ मान्छेले कारण त्यहाँ छ नि त होइन भन्नु भने जसरी हुन्छ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हामीलाई कमजोर बनाउने हिसाबले उहाँ लाग्नुभएको सुनिल ढङ्गले अर्को कुरा चाहिँ यो चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै सम्पत्ति चाहिँ प्रष्ट रूपमा हामी जनप्रतिनिधिले कुनै पनि सम्पत्तिको 1 रुपियाँ पनि हिसाब किताब राख्छौँ कहाँबाट आयो र कसरी आयो भन्ने कुरो किनभनेदेखि हामी चाहिँ हामीलाई उहाँ त एउटा भर्खर सुनियोजित ढङ्गले लाग्नुभयो हामी उहाँभन्दा धेरै माथिको स्तरले हामीलाई सधैँ वाच गराउनु भएको छ माथिबाट यसले के गरेछ यसले कसरी अगाडि बढाएको छ यसले कति पैसा कमाएको छ यसले व्यवसाय गरेर कर तिरेको छ कि छैन भन्ने कुरा चाहिँ सबै कुरा हिसाब किताब हुने भएको भएर उहाँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा चाहिँ एकदम निराधार आधारै छैन क्या उहाँले अघि मैले कतिचोटि यसको चाहिँ तपाईँको चाहिँ खण्डन गर्नु आधारै छैन उहाँले प्रेस काउन्सिलमा चाहिँ उजुरी पनि दिनुभयो होइन अब के हुन्छ त त्यहाँबाट के रिप्लाई आयो प्रेस काउन्सिलमा अब यस्तो हुन्छ हामी चाहिँ सबभन्दा पहिला अन्याय गरिसकेपछि हामी न्यायमा किन हामी कानुन पद्धति नियम मान्ने मान्छे चाहिँ कानुन हिसाबले अगाडि बढ्नु पऱ्यो नि त त्यही हिसाबले हामीलाई चाहिँ यतिको आइसकेपछि हामीले हाम्रो समस्या प्रेस काउन्सिलमा गरेर राख्यौँ हामीले हामी राख्दै गर्दा प्रोमो र जुन हामीले खिचेको भिडियो चाहिँ सँगै लिएर हामी प्रेस काउन्सिलमा लगेर त्यो हेऱ्यौँ त्यो हेर्ने बित्तिकै प्रेस काउन्सिलको सरहरूले पनि यत्तिकै किन उहाँहरू कामै चाहिँ यही नियमन गर्ने भर्खर उहाँ प्रष्ट हुनु दुई हामीले धेरै कुरा गर्नै पर्नु उहाँहरूलाई उहाँहरूलाई प्रष्ट भइसक्यो कि उहाँहरूले
मलाई जहाँ लाग्छ उहाँलाई स्पष्ट गर्नुको पत्र काटिसक्नु भएको छ. त्यस पश्चात उहाँले उहाँले कि उहाँले चाहिँ बोलेको यी छवटा बुदाहरू प्रमाणित गरेर देखाउनु सक्नु पऱ्यो. नभएदेखि यसले चाहिँ भएको मेरो मानहानि, मलाई जति पनि समस्या पऱ्यो, यसको सम्पूर्ण क्षतिपूर्तिलाई हामी यहाँ यहाँ यहाँबाट कारवाही गराउँछौँ र अदालतबाट क्षतिपूर्ति सहित लाग्नुलाई हामी सामान्य जिल्ला अदालत पनि जान्छौँ. यो चाहिँ हजुरलाई भन्न चाहे. अब यो चाहिँ काउन्सिलले चाहिँ उहाँहरूलाई कुन सम्म हदसम्म कारवाही गर्ने भनेर हामीले अनुरोध गरेको छौँ. उहाँले कसरी कारवाही गर्नुहुन्छ पनि हामी हेर्छौँ. यो किनभने अब यो चाहिँ हिजो निवेदन हामीलाई जुन ग्लोबल टिभीले प्रोमो बजाएको प्रोमो चाहिँ यो चाहिँ भ्रामक छ भनेर दिइसकेपछि उहाँहरूले यसलाई कसरी कारवाही गर्ने, कसरी अगाडि बढ्नुपर्ने उहाँले आफ्नो प्रक्रियागत हिसाबले अगाडि बढ्नु भएको छ. यसको चाहिँ केही दिनमा हामीलाई जानकारी हुन्छ. त्यो प्रोमो त सार्वजनिक हिसाबले सामाजिक सञ्जालमा गइसकेको छ, धेरैजनाले सेयर गरेका छन्, धेरैले हेरेका छन्. त्यो हिसाबले एउटा चाहिँ राजनीतिक छवि त धमिलिएको छ नि त. यसको लागि चाहिँ हामीले जुन ग्लोबल एचटिभीलाई पनि पत्रचार गरिसकेका छौँ. तपाईँले बनाएको यो जुन प्रोमोको खण्ड यसलाई चाहिँ खण्डित गरेर यसलाई चाहिँ यो चाहिँ होइन है भनेर हामीसँग क्षमा याचनासहित त्यो चाहिँ डिलिट गर्नु एउटा भिडियो बनाउनु उहाँलाई पनि हामी पत्र गरिसकेका छौँ. मेल मार्फत उहाँलाई गरिसकेका छौँ. उहाँको यो चाहिँ एउटा चाहिँ व्यक्तिले चाहिँ एउटा चाहिँ यो जुन हामीलाई सुनिश्चित ढङ्गले चाहिँ योजना बनाएको कुरा चाहिँ अब सञ्चालक समितिले पनि त यो कुरा जानकारी लिएला. उहाँहरूले पनि त साँच्चीकै के हो भन्ने कुरा त माथिल्लो बस्ने सम्पादक ज्यूले पनि त हेर्नु होला. त्यही हिसाबले चाहिँ मलाई जहाँ लाग्छ त्यहाँबाट पनि सकारात्मक कुरा आउँछ हामीलाई र जुन किनभने हामीलाई अन्यायमा छौँ. अब न्यायको पक्षमा हामी लाग्छौँ, यति मात्र छ. अरू कुरा चाहिँ तपाईँको जुन यो मिडियाले चाहिँ अहिले पछिल्लो समय चाहिँ एउटा आर्थिक प्रभावमा पर्ने गरी एउटा केही सामग्री बनाएर बार्गेनिङ गर्ने यो सिलसिला धेरै नै बढेको छ. यसको लागि चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसलाई नियमन गर्नुपर्छ र साँच्चीकै यसले चाहिँ यो जुन चौथो राष्ट्रको चौथो अङ्ग भनेर जुन हामी सम्पूर्ण नेपाली जनताले विश्वास गर्छौँ मिडियालाई, यसले चाहिँ पछिल्लो समय चाहिँ यही बार्गेनिङको कारण, यही तपाईँको कुरा नमिलेको कारणले गर्दा चाहिँ सुनिश्चित ढङ्गले यस्तो न्युजहरू आएको कारणले गर्दा मिडियालाई पनि सर्वसाधारण जनताहरूले चाहिँ पूर्ण रूपमा विश्वास गर्न नसक्ने अवस्था आइसकेको छ. यसको लागि सम्बन्धित कार्यालयले कडा यस्ता काम गर्ने टिभीहरूले कडाभन्दा कडा कारवाही गर्न पनि अनुरोध गर्न चाहन्छु. हुन्छ, हस्. यो समय साथीलाई धेरै धेरै धन्यवाद. हस् नमस्कार. हस् धन्यवाद सर.